राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बदनाम गराउने फेरि अर्को षड्यन्त्र। रवि लामिछानेका ड्राइभरले मृत्यु पूर्व रेकर्ड गराएको अडियो भन्दै सामाजिक सञ्जालमा एउटा अडियो भाइरल। आदरणीय दर्शक महानुभाव नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा शम्भुले मृत्यु पूर्व रविको नाम लिएर बोलेको अडियो भन्दै यति बेला सामाजिक सञ्जालमा एउटा अडियो भाइरल भइरहेको छ। उक्त अडियो मृतक थापाको हो कि होइन भन्ने यकिन भइसकेको छैन। यद्यपि सामाजिक सञ्जालमा उक्त अडियो यति बेला भाइरल भइरहेको छ, अडियोमा रवि लामिछानेको नाम लिएको प्रश्न सुन्न सकिन्छ भने अन्य कुरा स्पष्ट हुन सकेको छैन। उक्त अडियो काण्ड सबैभन्दा पहिले सामाजिक सञ्जाल ट्विटरमा रामराजा श्रेष्ठले ट्विट गरेका थिए। उक्त ट्विटलाई नै आधार मान्दै नेकपा एमालेका युवा नेता महेश बस्नेत समेत यो आवाजको पनि छानबिन होस् भन्दै सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका थिए। यो सुन्नुहोस् उक्त अडियोको पुरा अंश। उक्त अडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम लिएको त सुनिन्छ, तर के का आधारमा कसले उनको नाम लिएको भन्ने कुरा भने अहिलेसम्म पुष्टि भइसकेको छैन र उक्त आवाज रवि लामिछानेका ड्राइभर दिलबहादुर थापा शम्भुको नै हो भन्ने कुनै यकिन छैन। सामाजिक सञ्जालमा भ्रम फैलाउनका लागि पनि उक्त आवाज फेक अडियो बनाएर सार्वजनिक गरिएको रवि लामिछाने समर्थकहरूले बताइरहेका छन्। यसलाई रवि लामिछाने विरोधीहरूले भने हतियारको रूपमा प्रयोग गर्दै रवि लामिछानेको बदनाम गराउने उद्देश्यका साथ सामाजिक सञ्जालहरूमा पोस्ट गरिरहेका छन् भने सेयर पनि गरिरहेका छन्। हुन त हाम्रो देश नेपाल भनेको लासमाथि राजनीति हुने देश हो। उक्त अडियोको सत्य तथ्य छानबिन हुन अवश्य पनि जरुरी छ। यदि रवि लामिछाने नै दोषी हुन् भने उनलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ र रवि लामिछाने निर्दोष हुँदाहुँदै कसैले उनको बदनाम गराउने उद्देश्यका साथ उक्त फेक अडियो सार्वजनिक गरेको छ भने रामराजा श्रेष्ठ लगायत महेश बस्नेतहरूलाई पनि कारवाही हुनुपर्दछ। यसबारेमा यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।